तिहार शब्द सुन्ने बित्तिकै मनमा एक किसिमको रौनक उत्पन्न हुन्छ तिहारलाई फुलमाला र बत्तीको चाड पनि भनिन्छ यति बेला सहरदेखि गाउँसम्मका घरहरू झिलिमिल्ली बत्तीसँगै मालाले सजिएको देखिन्छ तिहार नजिकीयसँगै सयपत्री फुलको माला बिक्री वितरण समेत सुरु भइसकेको छ तर विगतका वर्षको तुलनामा यस वर्ष मालाको मूल्य समेत बढेको पाइन्छ सरकारले पुष्पजन्य उत्पादनमा मूल्य वृद्धिकर लगाएका कारण मालाको मूल्य बढेको छ यता झापाको गौरादह नगरपालिका छको महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले भने अहिले सत्तरी रुपियाँमा माला बेचिरहेको छ सहकारीले बजार मूल्यभन्दा तिस प्रतिशत सस्तोमा माला बक्री सुरु गरेको पाइन्छ सहकारीकी अध्यक्ष मिना ढकालका अनुसार सहकारीले सस्तोमा माला बेच्न थालेपछि झापाकै गौरादह गौरीग कमल र दमकबाट पनि फूल खरिदका लागि ग्राहकहरू आउने गरेका छन् सहकारीले सस्तो मूल्यमा माला बेच्ने पनि सहकारीलाई घाटा नहुने भएपछि बजार मूल्यभन्दा सस्तोमा माला बेच्न थालेको उनी बताउँछिन् सहकारीले पाँच कठ्ठा जग्गामा सयपत्री फुल खेती गरेको थियो यहाँको सयपत्री खेतीमा फोटो खिचाउन समेत स्थानीय युवा युवती आउने गरेका छन्